साँगुरी गढीतिर आउँदाखेरि भेटारदेखि भ्यू टावरको बाटो हुँदै यो साँगुरी गढीतिर आउँदाखेरि करिब 500 मिटर अलिक परतिर देब्रेपट्टि यो छिर्ने बाटोमा एउटा रिसोर्ट जस्तो रहेछ। यो एकदमै राम्रो, अहिले चाहिँ यहाँ मासु पोलेर खान पनि मिल्ने, अनि यो अहिले अलिकति अव्यवस्थित जस्तो देखिएको छ, अनि यो पिकनिक स्पोट बनाएको रहेछ, तर अहिले यहाँनिर पैसा लिनेहरू त्यस्तो मैले देखिनँ। पिकनिक खेल्न आउँदा कहाँ पैसा दिनुपर्ने त्यो चाहिँ देखिनँ, तर आएर यसरी बस्दाखेरि बस्न पाइने शुल्क नलाग्ने, अनि हामी यहाँ घुम्न आएको। एकदमै राम्रो ठाउँ यो साँगुरी डाँडापट्टि, टोइलेटहरूदेखि लिएर यहाँ मासु पोली खान आउन, पिकनिक खेल्न आउन, त्यो मासु पोल्ने पनि व्यवस्थित छ तलतिर, अनि यहाँ टोइलेट, अनि यो पनि टोइलेट बनाएको छ, अनि ठाउँ ठाउँमा यस्तो बस्ने सानसानो यो घरहरू यसरी बनाएको छ। अनि यहाँ चाहिँ यो पिकनिक खेल्नेहरूले फोहोर मैला नगरिदिनु होला भनेर भनेको चाहिँ छ। अनि यहाँभित्र यो कोठाभित्र चाहिँ एकजना बाबा, हजुर, तपाईँ हिँड्नु सक्नुहुन्न? ए हो, तपाईँ कहाँबाट यहाँ कति भयो तपाईँ बस्नु थालेको? लिएर राखिदिएको तपाईँलाई? हिँड्नु सक्नुहुन्न? हिँड्नु सक्नुहुन्न? हिँड्नु ए हो, बिमार हुनुहुन्छ तपाईँ चाहिँ? यहाँ यो मन्दिर नै बनाउनु भएको? यहाँ एकजना बाबा हुनुहुँदो रहेछ यो ठाउँमा, उहाँ हिँड्न सक्दिनँ भनेर भन्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ मन्दिर जस्तै नै बनाइएको रहेछ यो ठाउँमा, अनि उहाँ एक्लै बस्नुहुन्छ होला सायद, एकदमै अव्यवस्थित छ, उहाँको पनि बिजोग छ। अनि यो साँगुरी गढीमा जो पनि सम्बन्धित निकायले उहाँप्रति ध्यान आकर्षण गरिदिन पनि एकदमै अनुरोध छ, अलिकति गाह्रो भइरहेको रहेछ उहाँलाई। यस्तो रहेछ यहाँनिर उहाँ बाबा बस्नु हुँदो रहेछ, अलिक हिँड्न सक्दिनँ भनेर भन्दै हुनुहुन्छ, अलिक बिमारी हो कि के हो। अनि यो भेटारको सम्बन्धित निकायले ध्यान दिनुभए राम्रो, एकदमै फोहोर अवस्थामा छ यो भित्र, अनि यो यहाँतिर टट्टीहरू पनि लतपत छ यहाँनिर, यसरी यहाँनिर यस्तो रहेछ यो, उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ जस्तो छ यो पिकनिक स्पोट, तर यो चाहिँ एउटा मन्दिर जस्तै बनाइएको रहेछ, यो मन्दिर जस्तै बनाएको छ यो माथिको हेर्दाखेरि, अनि उहाँ चाहिँ यहाँ बस्नुहुँदो रहेछ। उहाँको चाहिँ अलिकति अव्यवस्थित भन्नाले उहाँलाई चाहिँ अलिकति गाह्रो, म हिँड्न सक्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि यो एकदमै राम्रो पिकनिक स्पोट रहेछ, यो तपाईँहरूलाई यसो जानकारी गराएको नि, यो साँगुरी गढीतिर यो त्यो आर्मी ब्यारेकदेखि त्यहाँनिर आर्मी ब्यारेक छ, यता भेटारबाट भ्यू पोइन्ट भ्यू टावरतिर आउँदाखेरि त्यो चार्ल्स टावरदेखि यता आउँदाखेरि आर्मी ब्यारेक छ, अनि यो आर्मी ब्यारेकदेखि करिब 200 मिटर होला, अनि त्यहाँ देब्रेपट्टि लाग्दाखेरि चाहिँ यो रिसोर्ट अथवा पिकनिक स्पोट छ। अनि यो तल अहिले त धुम्म भएर धरान देखिँदैन, धरानको त्यो तलको पुल, सायद त्यो पुल भनेको चाहिँ यो हाम्रो चिन्डे डाँडा जाने पुल त्यहाँनिर देखिएको छ, तल यो रुखदेखि यो यतापट्टिको रुख छ नि, यो सानो रुख यतापट्टि, अनि यहाँनिर यो यता भेटार आउने बाटो पनि देखिँदो रहेछ,
जस यो ठाउँ पनि एकदमै रमणीय रहेछ राम्रो छ यहाँ पनि रमाइलो पिङ पिङमा बसेर यसो मच्छिन पनि सकिन्छ यहाँनिर यसरी राम्रो बनाएको छ पिङमा पिङ खेल्न पनि सकिने छ यहाँनिर राम्रो ठाउँ रहेछ यो एकदमै राम्रो ठाउँ ल यस्तै छ यो ठाउँमा पनि हामी आउन सकिँदो रहेछ है हजुर हो गर्मीमा अहिले शीत